यिनीहरूसँग चाहिँ अब इन्डियाको बलिउडको राम्रै सिङ्गरले गीत गाउनुहुन्छ नि यसमा त अब आवाज हुनु पाउँदा धेरै खुसी लाग्यो अब इन्डिया हिन्दी गीतमा गर्दैछु सबै टिम नै उता इन्डिया बलिउडको हुनुहुन्छ त्यसलाई थ्याङ्क यू नमस्कार दर्शकबिन नेपाली म्युजिक भिडियोको किङ पवल शाहले अब बलिउड गीतमा पनि अभिनय गर्ने भएका छन् पछिल्लो समय दुई महिनाभन्दा अगाडि पवल शाहले जानकारी गराएको थिए म बलिउडमा काम गर्दैछु भनेर तर यति बेला अब चाँडै नै सुटिङ हुने पवल शाहले बताएका छन् भने अब पवल शाहको प्रिजमा प्रिजसँग पनि नयाँ गीत आउने भएका छन् भने तीन दिनपछि रिलिज हुँदैछ त्यस्तै दर्शकबिन पवल शाहको आज भर्खरै रिलिज भएको छ डी सिरिजबाट हाम्रो माया ट्रेन्डिङ नम्बर वानको बोलको गीत रिलिज भएको छ दर्शकबिन त्यस्तै पवल शाह र मल्लिका महतको पनि अब चाँडै नै नयाँ गीत आउने भएको छ भने उनीहरूको प्रेम चर्चा बारे पनि बजारमा हल्ला खल्ला चलिरहँदा पवल शाह र मल्लिका महतले के जवाफ दिए त दर्शकबिन आज हामी यस भिडियोमा पुरा जानकारी दिनेछौँ कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला यदि तपाईँ हाम्रो च्यानल अक्स नेपालमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्न भने नभुल्नुहोला यस्तै भिडियोहरू हेर्नका लागि दर्शकबिन अब कुरा गरौँ पछिल्लो समय पवल शाहको बर्थडेको अवसर बनाएर अफिसियली एनाउन्समेन्ट भने गरेको होइन तर पनि इन्टरभ्यूमा एनाउन्समेन्ट गरिसकेको थिए पवल शाहले अब बलिउड मुभीमा बलिउड गीतमा अभिनय गर्दैछ भनेर पवल शाहले पछिल्लो समय नेपाली म्युजिक भिडियोमा राजै गरेका छन् धेरै म्युजिक भिडियोहरू खेलिसकेका छन् भने मुम्बईमा रेकर्ड गरेको गीतमा पनि पवल शाहले अभिनय गरिसकेका छन् तर यति बेला भने अब पवल शाहले बलिउड गीतमै बलिउडका चर्चित सिङ्गरले गाएको गीतमा पवल शाहले अभिनय गर्ने भएका छन् दर्शकबिन अबको केही समयपछि पवल शाह छायाङ्कनमा निस्किने बताउँछन् भने पवल शाह एकदमै एक्साइटेड रहेको बलिउड गीतमा काम गर्नको लागि एकदमै एक्साइटेड रहेको बताउँछन् नेपालका म्युजिक भिडियोहरू त चलिरहेको छ अब हेरौँ बलिउडका म्युजिक भिडियो कतिको चल्छ भनेर पवल शाहले बताएका छन् पछिल्लो समय पवल शाहले नेपाली म्युजिक भिडियोमा राजै गरेका छन् भने के अब पवल शाहले बलिउडमा पनि राज गर्ला न दर्शकबिन तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला यदि बलिउडमा पनि सर्वाधिक रुचाइयो भने गीत अरू पनि थप्दै जाने पवल शाहले जानकारी दिएका छन् भने बलिउडका चर्चित सिङ्गरले गीत गाउने भएसँगै पवल शाहले यो गीतलाई अभिनय गर्नका लागि रेडी भएको बताउँछन् भने पवल शाह कि अब बलिउडमा पनि राज गर्ला नि त दर्शकबिन किनकि उनले नेपाली म्युजिक भिडियोमा त यति धेरै राज गरिसकेका छन् कि सायद भन्न नपर्ला पवल शाहले पछिल्लो समय धेरै नै म्युजिक भिडियो खेलिसकेका छन् नेपाली म्युजिक भिडियो भने अब बलिउडमा पनि पवल शाहले थुप्रै नायिकाहरूसँग रोमान्स गर्न पाउला त मोडेलहरूसँग यो कुरा सन्दर्भमा आउँदा फेरि पवल शाहले भने म आदिति बुढाथोकीसँग पनि म्युजिक भिडियो खेल्न चाहन्छु तर मौकै मिलेको छैन कुनै पनि डाइरेक्टरहरूले प्रस्ताव गर्नुभएको छैन भन्दै पवल शाहले जानकारी दिनुभएको छ त्यस्तै आदिति बुढाथोकीको कुरा गर्ने भने आदिति बुढाथोकी पछिल्लो समयको चर्चित बलिउडका मोडेल हुन् भने नेपाली उनले फिल्म क्री पनि खेलिसकेका छन् क्रीले त्यति सफलता भने हासिल पाउन सकेन तर आदिति बुढाथोकी भने एकदमै चर्चा भइरहेका छन् यति बेला उनी इन्स्टाग्राममा बिकिनीका फोटोहरू अपलोड गरिरहन्छन् भने उनको हट तस्विरहरू हामीले देख्न सकिन्छ यहाँ त्यस्तै दर्शकबिन अब पवल शाहको बलिउडको करियर कस्तो होला त किनकि धेरै नेपाली कलाकारहरूले बलिउडमा पनि राज गरिसकेका छन् त्यस्तै मनिषा कोइराला आदिति बुढाथोकी लगायतका थुप्रै कलाकारहरूले बलिउडमा राज गरेका छन् त्यस्तै दर्शकबिन अब कुरा गरौँ पवल शाहको नयाँ आउन लागेको गीत चुच्चे चुच्चे नाकैमा कस्तो सुहाको तिमीले फुली लगाएको भन्ने बोलको गीत अब पवल शाहको आउने भएको छ पछिल्लो समय पवल शाहले प्रिजमा प्रिन्सीसँग धेरै नै म्युजिक भिडियो खेलेका छन् भने सबै म्युजिक भिडियोहरू सर्वाधिक रुचाएका छन् दर्शकबिनहरूले यसपालि पनि प्रिजमा प्रिन्सी र पवल शाहको कम्बिनेसनलाई दर्शकबिनहरूले केमिस्ट्रीलाई दर्शकबिनहरूले कत्तिको मन पराउँछ त यसपालि हेर्नै बाँकी छ भने चुच्चे चुच्चे बोलको गीत अब तिन दिनपछि रिलिज हुने भएको छ त्यस्तै प्रिजमा प्रिन्सी र पवल शाहलाई मुख्य भूमिकामा हामीले देख्न सकिन्छ पछिल्लो समय पवल शाह प्रिजमा प्रिन्सीको गीत सार्वजनिक भएपछि एकदमै धेरै रुचाएको थियो त्यही कारणले गर्दा पनि मेकर्सहरू पवल शाह र प्रिजमा प्रिन्सी लिनलाई हिचकिचाउँदैनन् भने उनीहरूलाई अफरहरू धेरै आउँछन् यसो त कुरा गर्ने भने पवल शाहको जोडी सबैसँग सुहाउँछ तर प्रिजमा प्रिन्सीसँग पनि मजाले सुहाउँछ भन्दै पवल शाहले भनेका थिए पछिल्लो समय पवल शाह र प्रिजमा प्रिन्सीको गीतले यति बेला धेरै नै
सफलता हासिल गरेपछि मेकर्सहरूले पवल शाह र प्रिज्मा प्रिन्सेल लिएर म्युजिक भिडियो बनाउन लागेको हुन्। चुच्चे चुच्चे नाकेमा बोलको गीतलाई एकदमै रुचाउँछ भन्ने पवल शाहको अनुमान छ, किनकि पवल शाह भन्छन् यो गीत एकदमै मैले चुज गरेको हो किनकि एकदमै राम्रो छ र गीतको बोल पनि एकदमै राम्रो छ र गीतको लय सुरदेखि लिएर हरेक कुरा मलाई मन परेको कारण मैले गीत चुज गरेको हो भन्दै पवल शाहले जानकारी दिनुभएको छ। त्यसै प्रिज्मा प्रिन्सीलाई पवल र मल्लिकाको प्रेमबारे सोद्धाखेरि पवल शाह र मल्लिका मतको जोडी एकदमै सुहाउँछ भन्दै प्रिज्मा प्रिन्सीले पनि अझ कुरा थपेका थिए भने पवल शाह के भन्छन् त, पवल शाह भन्छन् उनी मेरो साथी मात्रै हो, अबको सहकार्य 10 वटा भन्दा बढी म्युजिक भिडियोमा हुँदैछ उहाँसँग मेरो, अब चाँडै नै फिल्म पनि आउँदैछ, सायद कुरा मिल्यो भने अब चाँडै नै फिल्मको छायाङ्कन पनि निक्लिन्छ होला भन्दै पवल शाहले जानकारी दिनुभएको छ। त्यस्तै कुरा गरौँ दर्शकबिन आज रिलिज भएको पवल शाहको गीतको बारेमा। हाम्रोमा यहाँ ट्रेन्डिङ नम्बर वानमा गीतै ट्रेन्डिङ नम्बर वानमा रहेको छ भने पवल शाह भन्छन् सायद यो गीत ट्रेन्डिङ नम्बर वानमा पर्न सफल हुन्छन् होला। त्यस्तै दर्शकबिन यो गीत आज रिलिज भइसकेको छ डी सिरिज अफिसियल युट्युब च्यानलबाट, दुर्गेश थापाको दुर्गेश सिरिज अफिसियल युट्युब च्यानलबाट आज 4 बजे रिलिज भएको हो। त्यस्तै यो गीतमा मुख्य भूमिकामा मुख्य कलाकारहरू रहेका छन् पवल शाह, दुर्गेश थापा, पुण्य गौतम लगायतका कलाकारहरू यस गीतमा हामीले देख्न सकिन्छ भने यो गीतलाई गाएका छन् सिङ्गर स्मिता दाहाल, पछिल्लो समयको चर्चित सिङ्गर स्मिता दाहाल र सपना श्रेष्ठले। दर्शकबिन यो गीतले एकदमै राम्रो भ्युज प्राप्त गर्ने पवल शाहको अनुमान छ, किनकि पछिल्लो समय पवल शाह र दुर्गेश थापाले खेलेको हरेक म्युजिक भिडियोहरू एकदमै चलेको छन् भने डी सिरिजमा अपलोड गरेको म्युजिक भिडियोहरूले पनि यति बेला नेपाली बजारमा राम्रै भावहरू पाएका छन् भने पछिल्लो समय पवल र दुर्गेश थापाको कम्बिनेसन केमिस्ट्रीलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको छ। पछिल्लो समय पवल र दुर्गेश थापाको केमिस्ट्री दाजुभाइको थियो भने हामी दाजुभाइ हौ भन्दै पवल शाहले जानकारी समेत गराएका छन् कतिपय इन्टरभ्यूहरूमा। त्यस्तै दुर्गेश थापाको छोरा जन्मिँदा पनि पवल शाह पुगेको थिए दुर्गेश थापाको छोरालाई हेर्न। त्यस्तै उनीहरूको धेरै ब्लग्सहरू पनि हामीले देख्न सकिन्थ्यो, उनीहरूसँगै घुमेको सँगै खेलेको हामीले फोटोहरू पनि सामाजिक सञ्जालमा देख्न सकिन्थ्यो भने यसपालिको सहकार्य कस्तो रहला त दुर्गेश थापासँगको सहकार्य, किनकि पछिल्लो समय दुर्गेश थापाको सँगको सहकार्य पनि एकदमै सुहाएको छ पवल शाहलाई। पवल शाह भन्छन् दुर्गेश थापा मेरो बेस्ट लाग्ने अहिलेसम्मकै बेस्ट लाग्ने साथी हो, साथीभन्दा माथि हौ हामी भन्दै पवल शाहले जानकारी दिनुभएको छ। त्यस्तै दर्शकबिन अब कुरा गरौँ पवल शाह र मल्लिका महतको। पवल शाह र मल्लिका महतको पछिल्लो समयको गीत हिट भएपछि अब बजार फेरि तत्तिने भएको छ, किनकि धेरै दर्शकबिनहरूको प्रतीक्षापछि अब पवल शाह र मल्लिका महतको नयाँ म्युजिक भिडियो आउने भएको छ। यो म्युजिक भिडियो केन्द्र मोसन पिक्चरले नै ल्याउने छन् भने केन्द्र मोसन पिक्चरको एमडीले नै अबको नयाँ म्युजिक भिडियो लगातार पवल शाह र मल्लिका महतको ल्याउने छन्, किनकि पछिल्लो समय हामीले तपाईँलाई पछिल्लो भिडियोमा जानकारी गराइसकेका छौँ, करिब 1 हप्ता पहिला हामीले तपाईँलाई जानकारी दिइसकेका छौँ कि अब पवल शाह र मल्लिका महत अनुबन्धित भइसकेका छन् 6 महिनाको लागि, करिब 6 महिनामा 10 वटा भन्दा बढी म्युजिक भिडियो ल्याउने प्लान गरेका छन् केन्द्र मोसन पिक्चरले। पछिल्लो समय पवल शाह र मल्लिका महतको फुलबुट्टे सारी र टाढा भए पनि यति धेरै चर्चा पाए कि यो चर्चा यति बेला नेपालमा मात्र नभएर इन्टरनेसनल लेभलमा चलेको छ। त्यस्तै अफ्रिकन गायिका लगायतका पन्जाबी गायिका ओल्ड भर्जनमा मदन कृष्ण श्रेष्ठ लगायतका थुप्रै कलाकारहरूले यो गीत गाएका छन् भने चाइल्ड भर्जन सबै भर्जन फिमेल भर्जन आइसकेका छन् फुलबुट्टे सारीको। फुलबुट्टे सारीले सर्वाधिक रूपमा ख्याति प्राप्त गरिसकेपछि पवल शाह र मल्लिका महतको पिएम जोडीको उपाधि दिएका थिएन भने यति बेला दर्शकबिनहरू पिएम जोडीको नयाँ गीत हेर्नलाई एकदमै आतुर छन्। पवल शाह र मल्लिका महतको गीत अब चाँडै नै आउने भएका छन्, उनीहरू अब पवल शाहको सेड्युल मिल्न लगत्तै अब सुटिङमा चाँडै निक्लिने भएको छ। दर्शकबिन पछिल्लो समय पवल शाह र मल्लिका महतको प्रेमको हल्ला पनि चलिरहेको छ, आखिर प्रेमको हल्ला के हो त, यी दुई के प्रेममा छन् साँच्ची नै भन्ने दर्शकबिनहरूको एकदमै चासोको विषय रहेको छ। पछिल्लो समय पवल शाह र मल्लिका महतले कहिले पनि खोलाएका छैनन् हामी दुई प्रेममा छौँ भनेर, जहिले पनि साथी मात्र बताउने पवल शाह र मल्लिका महत यति बेला भने अब हेरौँ नयाँ म्युजिक भिडियोले कस्तो मोड ल्याउँछ।
के दर्शकबिन पछिल्लो समय जस्तै पवलसा र मल्लिका महतको गीतले रेकर्ड तोड्छ यत्तिकै सर्वाधिक रुचाइन्छ किनकि पिएम जोडी भनेको यति बेला सर्वाधिक रुचाइएको जोडी हो नेपालकै नम्बर वान जोडी हो किन मल्लिका महत पवलसाको बारेमा के भन्छन् त के मल्लिका महत पवलसासँग प्रेम गर्छन् त पछिल्लो समय पवल र मल्लिकाको प्रेम झल्किएको थियो थुप्रै कार्यक्रम लगायतका विभिन्न ठाउँहरूमा पवल र मल्लिका महतहरू एकै ठाउँमा हामीले देख्न सकिन्थ्यो त्यस्तै अब पवलसाको नयाँ आउने कार्यहरू पनि हामी कुरा गर्नेछौँ पवलसा र मल्लिका महत के प्रेममा छन् भन्ने विषय सबै दर्शकबिनहरूको चासोको विषय भने रहेको छ पवलसा छर्लङ्गै भन्छन् अहिलेसम्म मैले कुनै पनि गर्लफ्रेन्ड बनाएको छैन गर्लफ्रेन्ड बनायो भने सार्वजनिक गर्छु होला सायद भन्दै पवलसाले जानकारी समेत दिइसकेका छन् दर्शकबिन के तपाईँ कौतूहलता हुनुहुन्छ पवल र मल्लिकाको नयाँ गीत हेर्नका लागि यदि तपाईँ पवलसा र मल्लिका महतको रियल फ्यान हुनुहुन्छ भने पिएम जोडीको रियल फ्यान हुनुहुन्छ भने कृपया हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् बेल नोटिफिकेसन अन गर्नुहोस् दर्शकबिन एकदमै फ्री हुन्छ तपाईँको एउटा फ्रीको सब्सक्राइबरले हामीलाई धेरै नै मोटिभेसन मिल्छ नयाँ भिडियोहरू बनाउनको लागि दर्शकबिन आजको लागि यति नै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ हस्त धन्यवाद मिल्नेछौँ अर्को भिडियोमा